जनता र स्थानीय तहबीचको सहकार्य विकास र समृद्धिका लागि अपरिहार्य। भिन्न समुदायको आवाज कार्यक्रम ताजा सवाल। नमस्कार, रेडियो कार्यक्रम ताजा सवालमा म सावित्री गिरीको तपाईलाई हार्दिक स्वागत छ। रेडियो कार्यक्रम ताजा सवाल स्थानीय तह र नागरिक बीचको पारस्परिक सम्बन्ध विस्तार गर्ने, सामाजिक विकास, पूर्वाधार विकास तथा जनजीविकासँग जोडिएका सवालमा सरोकारवालाहरूको भूमिका खोज्ने र सचेतना जगाउने उद्देश्यले तयार पारिएको हो। यो कार्यक्रम रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट यसै समयमा सुन्न र रेडियो कृष्णसार एफएमको फेसबुक पेजबाट हेर्न पनि सक्नुहुन्छ। कार्यक्रममा आज हामीले युवाहरूको सवालमा चर्चा गर्नेछौँ। यस विषयमा हामीसँग छलफलका लागि हुनुहुन्छ जिल्ला युवा क्लब सञ्जाल बाँकेका महासचिव हेमराज भट्ट, राष्ट्रिय युवा परिषद अन्तर्गतको सङ्घीय युवा सञ्जालका निवर्तमान केन्द्रीय सदस्य साहिल अन्सारी र नेपालगञ्ज उपमहानगरपालिका स्तरीय किशोरी सञ्जालका अध्यक्ष निलिसा गिरी। तपाईहरू सबैलाई कार्यक्रम ताजा सवालमा हार्दिक स्वागत छ। धन्यवाद। अब हामी विषयवस्तुतिर प्रवेश गर्छौँ। आज हामी विशेष गरी युवाहरूले भोगिरहेका समस्या, योजना प्रक्रिया, राजनैतिक अवस्था, रोजगारीको अवस्था, सिप तथा उद्यमशीलता, युवाका लागि लगानी, शैक्षिक लगानीका विषयहरूमा छुँदै हामी कुराकानी गर्छौँ। विशेष गरी आज हामीले यो सन्दर्भ राख्नुको कारण शनिबार मात्रै अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाइएको छ र बाँकी जिल्लामा पनि विविध सङ्घ संस्थाहरूले यो दिवस मनाएका छन् र युवाहरूले पनि एउटा यो दिवस सँगसँगै आफूमा एउटा उत्साह जगाएका छन्। यसै सन्दर्भमा रहेर हामी कुराकानी गर्दैछौँ। सुरुमा म जिल्ला युवा क्लब सञ्जाल बाँकेका महासचिव हेमराज भट्टतर्फ जान चाहन्छु। अहिले यो अन्तर्राष्ट्रिय युवा दिवसलाई सँगसँगै जोड्दै जाँदाखेरि अहिले दिगो विकास लक्ष्य प्राप्तिमा युवाको साथ नवपरिवर्तन र उद्यमशीलतामा हरित सिप र विकास भन्ने जुन नारालाई टेकेर यो दिवस मनाइएको छ, यो नारा लक्षित रहेर र अहिलेको यो युवाहरूको अवस्थालाई जोडेर केही कुराहरू भन्नुहोस् न। धन्यवाद सावित्रीजी। सर्वप्रथम त अन्तर्राष्ट्रिय युवा दिवस 2023 को सम्पूर्ण युवाहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हामीले हिजो मात्रै अन्तर्राष्ट्रिय युवा दिवस बाँकेमा पनि भव्यताका साथ मनाएका छौँ। जुन यस वर्षको नारा छ, यो इन्भाइरोमेन्टलाई फोकस गरेर अन्तर्राष्ट्रिय नारा तय गरेको छ। त्यही अन्तर्गत बाँके जिल्लामा र देशभरि नै अहिले चाहिँ यही नारालाई सार्थक हुने गरी चाहिँ कामहरू भएको छ। बाँके जिल्लाको सन्दर्भमा झन्डै हामी 1 दशक अगाडिदेखि सबै सङ्घ संस्थाहरूले संयुक्त रूपमा चाहिँ युवा दिवसलाई मनाउने परम्पराको विकास गर्दै यस वर्ष पनि सबै सङ्घ संस्थाहरूले संयुक्त रूपमा चाहिँ बाँकेमा हामीले यो दिवसलाई सेलिब्रेट गरेका छौँ। र त्यही सन्दर्भमा जुन नारा यहाँले राख्नुभयो, यो नारालाई लक्षित हुने गरी बाँकेका विभिन्न स्थानीय तहहरूमा पनि विभिन्न सङ्घ संस्थाहरूको अगुवाईमा यो वातावरणलाई परिवर्तन गर्ने खालका क्रियाकलापहरू, वृक्षारोपण अनि एक व्यक्ति एक बिरुवा वितरण लगायतका कार्यक्रमहरू गरेर मनाइएको छ भने हिजो यो लगायत यो सँगसँगै मानवीय कार्यहरूमा पनि युवाहरू अग्रसर हुनुपर्छ भनेर रक्तदान लगायतका कार्यक्रमहरू गरेर चाहिँ झन्डै हामी चाहिँ 5-6 दिन अगाडिदेखि नै नियमित रूपमा कार्यक्रमहरू गरेर चाहिँ बाँकेमा युवा दिवसलाई सेलिब्रेट गरिरहेका छौँ। र हिजो मात्रै सबै नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत चाहिँ नेपालगञ्जमा एउटा वृहत कार्यक्रम सम्पन्न भयो भने कोहलपुरमा एउटा त्यहाँको सङ्घ संस्थाहरू र यो कोहलपुर नगरपालिका लगायतको सहकारीमा चाहिँ कोहलपुरमा पनि सम्पन्न भएको छ। यस वर्षको जुन नारा छ त्यो नारालाई लक्षित गरेर नै युवा दिवसका कार्यक्रमहरू चाहिँ तय गरेर हामीले सम्पन्न गरेका छौँ। अब म जान चाहन्छु राष्ट्रिय युवा परिषद अन्तर्गतको सङ्घीय युवा सञ्जालका निवर्तमान केन्द्रीय सदस्य तथा बाल अधिकार कर्मी साहिल अन्सारी, जसले चाहिँ युवाहरूको सवालमा चाहिँ आवाज उठाउँदै पनि आउनुभएको छ। अब यो युवाहरूका अहिले मुख्य समस्याहरू चाहिँ के हुन् जस्तो लाग्छ तपाईँलाई? धन्यवाद। आज हामी अन्तर्राष्ट्रिय युवा दिवस इन्टरनेसनल युथ डे 2023 को सन्दर्भमा आज हामी यो ताजा सवालमा बहस गरिरहँदा र हिजो मात्रै हामीले अन्तर्राष्ट्रिय युवा दिवस मनाएका छौँ। हालाकि युवा भनेका 365 दिन नै यो देशको समृद्धि, उन्नति र प्रगतिका लागि आफ्नो योगदान र आफ्नो अहम भूमिकाहरू खेल्दै आइरहेको अवस्था छ। र म चुनौती र यहाँले युवाको समस्याको विषयमा भन्नुभएको छ। अहिले सबैभन्दा ठुलो समस्या युवाहरूको अहिले हाम्रो वैदेशिक रोजगारमा
युवाहरू गइरहेको अवस्था चाहिँ हामीले हेरिरहेका छौँ। त्यसै गरी बेरोजगारीको समस्याले गर्दा हाम्रा युवाहरू सपना बोकेर अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश गइरहेको अवस्था छ। नेपाल सरकारले एउटा निकालेको डेटा अनुसार एक दिनमा झन्डै हजुरको चाहिँ 2000 युवाहरू चाहिँ श्रम स्वीकृति लिइरहेको अवस्था छ। किनभने देशको आर्थिक वृद्धिको अवस्था, देशको यो राजनीतिक अस्थिरताको कारणले पनि युवाहरूमा यो चुनौतीहरू देखिएको छ। अर्को कुरा, युवाहरूमा शैक्षिक हाम्रो एजुकेसनल सिस्टम राम्रो नभएको कारणले पनि युवाहरू बाहिरिरहेको अवस्था छ। त्यसै गरी पर्यटन विकासमा युवाहरूको रोजगारी खोज्न चाहन्छन्, युवाहरू चाहिँ आफ्नो नवप्रवर्तनमा लगानी गर्न चाहन्छन्, राजनीतिमा युवाहरू आउन चाहन्छन्, तर विभिन्न कारणले उनीहरूलाई चाहिँ पछाडि पारेको अवस्था, यो पनि एउटा ठुलो चुनौती हेर्छु। अर्को कुरा, हाम्रो यो अवस्थामा लागु औषधको ठुलो समस्या। हामी सिमानासँग नजिक भएको हुनाले गर्दा युवाहरू लागु औषध जस्तो जघन्य अपराधमा फसिरहेको अवस्था पनि हामीले त्यो पनि देखेका छौँ। त्यसै गरी विभिन्न किसिमका युवाहरू समय बदलिदो परिवेशमा, बदलिदो समयमा विभिन्न किसिमका समस्याहरू चाहिँ हामीले चाहिँ देखिरहेको चाहिँ अवस्था चाहिँ छ। हुन्छ, अब म नेपालगञ्ज उपमहानगरपालिका स्तरीय किशोरी सञ्जालका अध्यक्ष नेलिसा गिरीतर्फ जान चाहन्छु। यहाँ किशोरी सञ्जालका जुन अध्यक्ष भएर आफ्नो कार्यभार सम्हालिरहँदा होइन, यो किशोरीहरूले भोग्नु परेका समस्याहरू चाहिँ के छन्, उनीहरूले चाहिँ योजना प्रक्रियाहरूमा कतिको सहभागी हुन पाउँछन्, आफ्ना कुराहरू चाहिँ कतिको राख्न पाउँछन्, के छ अवस्था? हजुर, धन्यवाद प्रश्नको लागि। अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा कतिपय किशोरीहरूले चाहिँ अझै आफ्टर एसई पछि पनि +2 ब्याचलर पढ्न चाहने कति धेरै छन्, तर फ्यामिली इकोनोमिक कन्डिसनले गर्दाखेरि चाहिँ कतिले स्कुल चाहिँ ड्रप आउट, कलेजहरू चाहिँ पढ्न नपाएको अवस्था पनि छ। साथै अरूहरूको अब वैदेशिक रोजगारीको लागि भनेर पनि आफ्नो देश छाडेर अरू ठाउँ गइरहेको, लाइक भारतमा गइरहेको पनि देखिएको छ। त्यसै गरी किशोरीको सन्दर्भमा हेर्दाखेरि चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको बारेमा पनि कतिपयलाई थाहा नपाएर चाहिँ अनवान्टेड प्रेग्नेन्सी भएर चाहिँ धेरै समस्याहरू पनि उत्पन्न भएको छ। लगायत थुप्रै खालको समस्याहरू चाहिँ किशोरीहरूले भोगिरहेका छन्। अब यस्ता खालका जुन समस्याहरू किशोरीहरूले भोगिरहेछन्, ती समस्या भोगिरहेका किशोरीहरूलाई जुन हाम्रा निकायहरूले गर्नुपर्ने सहयोग कामहरू छ नि, त्यो भइरहेको पाउनु भएको छ कि छैन? त्यसको लागि चाहिँ मैले उहाँहरूलाई चाहिँ यो ठाउँ जानु है, यहाँ हजुरहरूले गएर भन्दाखेरि हजुरले त्यसको समाधान पाउनुहुन्छ भनेर चाहिँ मैले उहाँहरूलाई भन्न त भनेको छु। साथै म आफै पनि लागि परेको छु उहाँहरूलाई, उहाँहरूको एजुकेसन कम्प्लिट होस्, उहाँले किनकि इन्डिपेन्डेन्ट हुनुपर्छ। अहिलेको टाइममा डिपेन्डेन्ट भएर केही काम छैन, आफूले आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुराहरू। भनेपछि जुन शिक्षाको ढोकाबाट बाहिर रहँदाखेरि थुप्रै किशोरीहरू अहिले विभिन्न खाले दुर्व्यवहारमा पर्नु परेको र एउटा जनजीवन पनि अस्तव्यस्त भइरहेको भन्ने कुराहरू गर्नुभयो। अब म जिल्ला युवा क्लब सञ्जाल बाँकेका महासचिव हेमराज भट्टतर्फ जान चाहन्छु। अहिले साहिल अन्सारीजीले पनि भन्नुभयो, जुन वैदेशिक रोजगारीको जुन समस्या, जुन युवाहरू चाहिँ खाडी मुलुक लगायत ठाउँहरूमा चाहिँ जानु परेको अवस्था छ, आफ्नो देशमा चाहिँ सिप रोजगार छैन, उद्यमशीलता छैन, जसले गर्दा युवाहरूले चाहिँ मानसिक लगायत थुप्रै सङ्कटहरू झेल्नु परेको भन्ने कुराहरू राख्नुभएको छ। अब यसको लागि युवाहरूलाई जुन हुनुपर्ने लगानी राज्यले गरेको छ कि छैन जस्तो लाग्छ यहाँलाई? एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। अब साहिल भाइले अघि भन्नुभएको कुरा, सबैभन्दा ठुलो समस्या चाहिँ अहिले युवाहरू विदेश पलायन हुनु नै हो र यसलाई मैले दुईवटा उसबाट हेरेको छु। अब सबैभन्दा यो विदेशमा युवाहरूको आकर्षण किन बढ्यो भन्ने कुरा एउटा रह्यो भने, अर्को किन त्यो बाध्यता आइपर्यो भन्ने महत्त्वपूर्ण विषय छ। अब सङ्घीयता आइसकेपछि नेपालमा चाहिँ अब युवाहरूलाई नेपालमै व्यवसायमा अथवा कुनै न कुनै उसमा चाहिँ राख्ने भन्ने सरकारी जुन एउटा अपेक्षा आम युवाहरूले राखेका थिए त्यो हुन सकेन। त्यसको कारण भनेको राजनीतिक अस्थिरता नै हो। अहिले अब विदेशको जुन वैदेशिक रोजगारको सवाल उठिरहेको छ, यसमा दुईवटा, एउटा चाहिँ बाध्यात्मक अवस्था एउटा एकातिर छ भने त्यो बाध्यात्मक अवस्था सिर्जनाको पछाडि चाहिँ राजनीतिक मेन कारण नै हो, र अर्को भनेको कतिपय यो शैक्षिक रूपमा जुन विदेश पलायनको अवस्था आइरहेको छ, यसको काहीँ न काहीँ असर त राजनीतिक अस्थिरता हो, तर अर्को भनेको यो एउटा लहर पनि चलेको छ जुन शिक्षामा सुधार गर्ने भनेर नेपाल सरकारले विभिन्न नीति नियमहरू उसमा राखेको छ। अब शिक्षा भन्ने बित्तिकै युवा जोडिन्छ,
एउटा एसई पास गरिसकेपछि ऊ किशोरावस्था प्रवेश गर्दै युवामा प्रवेश गर्दै गर्दाखेरि उसले कलेज जोइन गर्दै गर्दाखेरि अब उसको प्राथमिकता के पर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अहिले हरेक युवाको प्राथमिकीकरणमा चाहिँ विदेश शैक्षिक उसको लागि चाहिँ विदेश चयन उहाँहरूले गरिरहनु भएको छ। त्यो चाहिँ नेपालको लागि ठुलो विडम्बना हो जस्तो लाग्छ। नेपाली केपेबल युवाहरू चाहिँ सबै अहिले विदेशमा पढ्नका लागि गइरहेको अवस्था छ। यसले गर्दा चाहिँ नेपालमा शिक्षामा जुन फड्को मार्ने अथवा शिक्षामा सुधार गर्ने जुन योजना नेपाल सरकारले राखेको थियो त्यो योजनामा मात्रै सीमित हुन्छ र यो लगानी जे जति छ नेपालीहरूको सारा लगानी विदेशमा गइरहेको स्थिति छ। अब एउटै युवाले चाहिँ लाखौँ रुपियाँ खर्च गरेर विदेशमा अध्ययन गर्नका लागि पठाइरहेको छ हाम्रो अभिभावकहरूले, ताकि हाम्रो अभिभावकहरूसँग त्यति लगानी गर्ने अवस्था छैन। उहाँहरूले चाहिँ घर जग्गा बेचेर पनि अब एउटा यस्तो लहर आइदियो कि मेरो छोराछोरीलाई चाहिँ विदेश पढ्न पठायो भने चाहिँ उसको जीवन चाहिँ सुनिश्चित हुन्छ, सुरक्षित हुन्छ भन्ने एउटा अवधारणा विकास भयो, जुन चाहिँ गलत हो। यसलाई चाहिँ रोक्नका लागि सिङ्गो नेपाल सरकार, यहाँको राजनीतिक दल र अब युवाहरूले चाहिँ एक किसिमले चाहिँ यसका विरुद्धमा पनि अग्रसरता देखाउन चाहिँ जरुरी देख्छु मैले। हुन्छ, यो जुन शैक्षिक क्षेत्रको अहिलेको जल्दो बल्दो समस्या र नेपालमा विद्यार्थी नै पाउन छाडिसकेको अवस्था र कतिपय विश्वविद्यालयले विद्यार्थी नै नपाइरहेको अवस्था पनि अहिले देखिरहेको छ, जसले गर्दाखेरि विश्वविद्यालयहरू नै कतिपय अब बन्द हुने अवस्थामा पनि हुन् कि भन्ने खालको समाचारहरू पनि यस अगाडि आइसकेका हुन्। एकदमै ताजा कुरा चाहिँ यहाँले उठाउनु भयो ताजा सवालमा। अब म साहिल अन्सारीतर्फ जान चाहन्छु। तपाईँ त सङ्घीय युवा सञ्जालमा रहेर पनि काम गर्नुभयो, युवाहरूका जुन नीति निर्माणका बैठकहरू छलफलहरूमा पनि तपाईँ प्रत्यक्ष रूपमा सहभागी हुनुभएको छ। यस्ता नीति नियमहरू पनि बन्छन्, कार्यान्वयनको चरणमा पनि जान्छन्, तर जुन बनेका नीति नियमहरू जसरी बने त्यही अनुसार युवाहरूले प्रतिफल पाएको देख्नुभएको छ या छैन? अब मुख्यतया कुरा के हो भनेपछि अहिले देशमा कानुनहरू नभएको होइनन्। देशमा संविधान छ, देशमा ऐन छ, तर हामीले बनाएको ऐनहरू कतिको कार्यान्वयन भएनन्, यो पक्कै पनि बहसको विषय हो। हामीले राष्ट्रिय युवा परिषद अन्तर्गत राष्ट्रिय युवा नीति 2072 निर्माण भएको छ। युथ भिजन 2025 त्यो चाहिँ निर्माण भई चाहिँ कार्यान्वयनको अवस्थामा छ, तर त्यसको अपनत्व भनेको स्थानीय सरकारले लिने हो र स्थानीय सरकारको प्राथमिकतामा यो विषय परेन। बहुत ठुलो विडम्बनाको कुरा हो। हरेक चुनावी एजेन्डामा युवाको मुद्दालाई एजेन्डा बनाइन्छ, तर ती एजेन्डाहरूलाई जब योजना प्रक्रियाको बेला आउँछ, जब हामीले प्लानिङ प्रोसेसको बेला आउँछ, जब वैशाख जेठ लाग्छ बजेटको बेला, त्यति बेला युवालाई त्यति बेला गर्न मिल्दैन, यो प्राथमिकतामा परेन, दुनियाँका कुराहरू हामीले सुन्छौँ। हामीले के गरौँ भन्दाखेरि हामीले पुल बनायौँ, नाली बनायौँ, निर्माण गऱ्यौँ, हाम्रो लागि विकासको कुरा त्यही हो। जबकि ती नीति निर्माता बस्नेहरूलाई योजना निर्माण प्रक्रियामा हामीले बजेट निर्माण कसरी गर्ने हो भन्ने उहाँहरूलाई थाहा छैन। किन थाहा छैन भन्दाखेरि म यसको प्रमाण दिन्छु। जस्तै कि हामीले बजेट के का आधारमा बनाउने हो, हामीले बजेट के का आधारमा बनाउने हो? पहिला त प्राथमिकता हामीले छनौट गर्नु पर्यो। प्राथमिकता छनौट गरिसकेपछि मुद्दाहरू के हुन्, हाम्रो सवालहरू के हुन्, हामीले देशको संविधानमा के उल्लेख गरेका छौँ, प्रस्तावनामा के उल्लेख गरेका छौँ, हामीले अन्तर्राष्ट्रिय स्तरमा गरेको सन्धि सम्झौताहरू कस्तो छन्, सरकारले नीति तथा कार्यक्रम कस्तो बनायो, हामीले बजेट कस्तो बनायौँ, हाम्रो स्थानीय तहको संरचना कस्तो छ, त्यो अनुसार बनाउनुपर्छ। तर हामीले के गर्यौँ भन्दाखेरि बजेटको पाटो एकातिर, नीति तथा कार्यक्रम अर्कोतिर, अनि हाम्रो अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि सम्झौता अर्कोतिर, अनि कहाँबाट सबै कुरा आउँछ बिचमा? यो एउटा मुख्य विषय हो। अब युवाहरूलाई झन् झन् समस्या बढ्दै गएको कुरा रहेको छ। अलि थप्न चाहे होइन, ठ्याक्कै साहिल भाइले उठाएको विषयमा अब जुन उहाँले चाहिँ नीति नियमको कुराहरू उहाँले चाहिँ कोडिङ गर्नुभयो त्यो एउटा भयो। अर्को चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ के भनेको छ भने स्पष्ट रूपमा हरेक नीति निर्माणमा चाहिँ हरेक योजना प्रक्रियामा चाहिँ युवाहरूको सहभागिता अनिवार्य हुनुपर्छ भनेको छ। त्यो कुरा चाहिँ कहीँ पनि देखिँदैन। स्थानीय सरकार अहिले नजिकको सरकार भनेर भन्छ, घर आँगनको सरकार भन्छ। जुन युवाहरूलाई चाहिँ प्राथमिकीकरणमा राख्नुपर्ने थियो, स्थानीय सरकारले कहीँ पनि युवाहरूको विषयमा न त बजेट विनियोजन गरेको पाइन्छ, न कुनै पनि नीति निर्माणमा अथवा योजना प्रक्रियामा चाहिँ युवाहरूको सहभागिता देखिन्छ। र अहिले 2080-81 अब
यति हुँदाहुँदै पनि अब त्यो स्थानीय सरकार सञ्चालन ऐनले पनि युवाहरूलाई चाहिँ विशेष गरेर शिक्षा, खेलकुद र योजना प्रक्रियामा चाहिँ प्रत्यक्ष संलग्नता गराउने भनेर चाहिँ स्पष्ट राखेको अवस्थामा त्यो हुन सकेको छैन। भनेपछि अब यस्ता खालका कुराहरूलाई चाहिँ सुधार गर्दै जानुपर्ने अवस्था छ। हामी कार्यक्रमको समय सीमा अलिकति कम भइसकेको छ। एउटा कुरा मात्रै मैले थप्न चाहेँ, जुन 80-81 को अहिले नयाँ बजेट आएको छ, नेपाल सरकारले चाहिँ युवा उद्यमशीलतालाई प्रवर्धन गर्ने भनेर राखेको छ। अब अघि उठेका समस्याहरू समाधान हुने होइन भने यो पनि नारामै सीमित हुन्छ। यसमा चाहिँ हुन्छ, अब हामी कार्यक्रमको अन्तिमतर्फ पुगिसकेका छौँ। अन्त्यमा म लिन चाहन्छु नेपालगञ्ज उपमहानगरपालिका स्तरीय किशोरी सञ्जालका अध्यक्ष निलिसा गिरीतर्फ जान चाहन्छु। अब युवाहरूका यी विविध समस्याहरूमा जुन छलफल भएको छ, अब यस्ता समस्याहरूलाई समाधान गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यसमा चाहिँ हामीले चाहिँ उनीहरूलाई खासमा हामीले लिडरसिपको ट्रेनिङहरू दिएर हुन्छ नि। अब हाम्रो नेपालगञ्ज लगायत अन्य ठाउँहरूमा के हुन्छ भने सीमित रूपमा ट्रेनिङहरू दिन्छ, सिप सिकाइन्छ, तर त्यो सिपलाई चाहिँ हामीले त्यो मार्केटमा लिन सकिँदैन। त्यो 5 दिन 10 दिनमा मात्र गरेर त्यसलाई त्यहीमा क्लोजअप गरेको हुन्छ। तर उहाँहरूले जुन सिप सिकेको छ त्यसलाई नै बजारीकरण गर्यो भने चाहिँ उनीहरूले चाहिँ त्यहीबाट पनि उहाँले रोजगारीको अवसर आफैले सृजनाशील गर्न सक्नुहुन्छ। तर यसमा अझै पनि हाम्रो नेपालगञ्ज उपमहानगरपालिका मात्र नभएर देशभरिमै आफन्तलाई मात्र राख्ने खालको पनि छ, त्यो प्र्याक्टिस भइराखेको छ। नेपोटिजम टाइपको गरिरहेको हुन्छन्, जसमा चाहिँ जसले सिक्नुपर्ने हो, जो हुन्छ नि अब रोजगारीबाट वञ्चित र इकोनोमिक क्राइसिस भएको फ्यामिलीबाट बिलोङ्स गर्ने उनीहरूलाई नदिएर जुन रिच हुन्छ, जसले आफूले खाइरहेको हुन्छ, धनी बडा हुन्छ, उनीहरूलाई नै दिइराखेको हुन्छ। तर जसले पाउनुपर्ने हो तिनीहरूलाई चाहिँ त्यसबाट वञ्चित गराइएको हुन्छ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ रोजगारीको सिलसिलामा वैदेशिक जानुपर्ने हुन्छ अथवा ठोस कदम उठाएर भारत जाने अथवा मानव बेचबिखनमा पर्ने सिलसिला चाहिँ त्यस्तै गरी नै सृजनाशील भएको हो। यस्तै गर्दाखेरि इफ हामीले चाहिँ त्यसलाई रोक्न चाहन्छौँ भने चाहिँ खासमा हामीले को व्यक्तिलाई त्यो चिजको आवश्यकता छ, कसलाई दिँदाखेरि चाहिँ हामीले राम्रो प्रतिफल हामीले भविष्यमा पाउनेछौँ भने त्यस्तो मान्छेलाई हामीले टार्गेट गरेर चाहिँ उहाँलाई चाहिँ रोजगारी दिएर चाहिँ हामीले अगाडि बढ्यौँ भने पक्कै पनि यो कम हुने गर्छ। हस्, धन्यवाद। आज निकै महत्त्वपूर्ण विषयमा छलफल भयो र यो छलफलबाट युवाहरूका लागि जुन नीति बनेका छन्, कार्यक्रमहरू बनेका छन्, त्यसलाई चाहिँ प्रभावकारी कार्यान्वयन हुनु पर्यो र युवाको प्रत्यक्ष सहभागिता हुनु पर्यो र प्राथमिकता निर्धारण गरेर चाहिँ बजेट विनियोजन गर्नु पर्यो र त्यसको कार्यान्वयन पनि गर्नु पर्यो। अनि पूर्वाधार विकासमा चाहिँ युवाको बजेट खर्च गर्नु भएन भन्ने खालका कुराहरू चाहिँ निष्कर्षमा निकालिएको छ। आज हामीसँग छलफलमा हुनुहुन्छ जिल्ला युवा क्लब सञ्जाल बाँकेका महासचिव हेमराज भट्ट, राष्ट्रिय युवा परिषद अन्तर्गतको सङ्घीय युवा सञ्जालका निवर्तमान केन्द्रीय सदस्य साइल अन्सारी र नेपालगञ्ज उपमहानगरपालिका स्तरीय किशोरी सञ्जालका अध्यक्ष निलिसा गिरी। तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। हवस् त, अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रम ताजा सवालबाट म सावित्री गिरी बिदा हुन्छु। नमस्कार, शुभ दिन।